हेलो गाइज, वेलकम टु माई च्यानल। आज म हजुरहरूलाई नितेशङ कुँवरको हाम्रो नेपालमा भन्ने गीतको इन्स्ट्रुमेन्टलिसन दिने गरिरहेको छु। मेरो त्यो अगाडिको भिडियोमा एकजनाले यही गीतको इन्स्ट्रुमेन्टलिसन बनाइदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यो बिस्तारै बिस्तारै भन्ने भिडियोको कमेन्टमा लेख्नुभएको थियो, मैले हिजो हेरेको थिएँ अनि बनाइदिएँ जस्तो मन लाग्यो, त्यसैले मैले बनाइदिएँ। आशा छ कि हजुरहरूलाई मनपर्छ। लेसनतिरतर्फ लागौँ। हाम्रो यो गीत यो इन्स्ट्रुमेन्टलेसन चाहिँ दुई तरिकाले मैले बनाएको छु। अब हजुरहरूलाई इन्टरमिडिएट इन्स्ट्रुमेन्टल र प्रोफेसनल इन्स्ट्रुमेन्ट इन्टरमिडिएट र बिगिनर टाइपको छ। म हजुरहरूलाई सुरुमा बिगिनर टाइपको सिकाइदिन्छु। बिगिनरमा चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा नि सुरुमेहरू चाहिँ गर्छ कि यसमा चाहिँ हजुरहरूले सेकेन्ड स्ट्रिङको 10 फिटमा अनि 12मा 10-12 होइन अनि फर्स्ट स्ट्रिङको 9मा 10-12-9 फेरि सेकेन्ड स्ट्रिङको 12 फेरि फर्स्ट स्ट्रिङको 9 बुझ्नुभयो। फर्स्ट यो त्यसपछि 12-9 यसरी रिपिट गर्ने हो। त्यसपछि फेरि सेम 12 हजुरले 14मा स्लाइड यसरी हेर्नुहोस् है त 12 14मा फेरि 12मा 14-12 हेर्नुहोस् है फेरि बजाउने सुरुबाट यो हाम्रो फर्स्ट पार्ट रहेको छ। सेकेन्डमा फेरि रिपिट हुन्छ, फेरि अर्कोचोटि फेरि रिपिट हुन्छ। यसरी गर्छ तपाईँहरूले फर्स्ट स्ट्रिङको 12-14 स्लाइड फेरि ब्याक 12-14 स्लाइड फर्स्ट स्ट्रिङबाट यसरी अनि सेकेन्ड स्ट्रिङको 14मा फेरि 12मा यसरी। अब यसपछि चाहिँ हजुरलाई फेरि म सुरु बजाएर देखाइदिन्छु। यो त्यसपछि थर्ड स्ट्रिङको हजुरहरूले 8-11 स्लाइड गर्नुहोस् यसरी अनि सेकेन्ड स्ट्रिङको 10मा फेरि रिपिट एकचोटि है त यसरी
त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भमा टेन नाइन सेभेन अनि थर्ड स्ट्रिङको नाइनमा दुईचोटि यसरी ठुला सर या बेग्लै सर चाहिँ भनेको यो चाहिँ अनि आइपुगेमा भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि त्यही सेम एटबाट फोर्टिनमा अलिक इलेभेनमा स्लाइड पछि चाहिँ अनि फेरि हजुरहरूले यो छ नि आइपुगेमा भन्दाखेरि चाहिँ आइपुगेमा भन्दाखेरि अनि दुईचोटि अझ एक्स्ट्रा यसमा सेकेन्ड स्ट्रिङको टेनमा त्यसपछि टुवेल्भबाट इलेभेनमा स्लाइड केही गर्नलाई भन्छ नि अनि त्यसपछि हजुरहरूले फेरि समयले कहाँ पुर्याइदियो भन्छ नि ए होइन त्यो भन्दैन ठुला समय सबैले सम्झन मनबाट नै भन्दाखेरि चाहिँ सेम रिपिट ठुला सरकै सेम रिपिट हुन्छ त्यसपछि आशा छ माया भन्दाखेरि चाहिँ यस्तो हुन्छ त्यसमा चाहिँ हजुरहरूले फेरि त्यही हो दुईचोटि त्यसपछि टुवेल्भबाट फोर्टिनमा स्लाइड त्यसपछि फर्स्ट स्ट्रिङको टुवेल्भमा हेर्नुहोस् त फेरि फेरि हजुरले सेकेन्ड स्ट्रिङको टुवेल्भमा फेरि पछि फेरि एकचोटि फेरि यसरी पुल ब्याक टुवेल्भदेखि टेनमा पुल ब्याक त्यसपछि फर्स्ट स्ट्रिङको नाइन र सेभेन नाइन र सेभेन है त अनि त्यसपछि दुईचोटि त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भमा त्यसपछि हजुरहरूले नाइनदेखि ए टेनदेखि सरी टेनदेखि टुवेल्भमा आशा छ माया टेनदेखि टुवेल्भमा ह्यामरिङ अनि ह्यामरिङ पछि फोर्टिनमा स्लाइड फेरि टुवेल्भ र फोर्टिन फेरि रिपिट है त दुईचोटि त्यसपछि फर्स्ट स्ट्रिङको टुवेल्भमा त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भमा दुईचोटि फेरि नाइनमा एकचो एटेनमा एकचोटि त्यसपछि फोर्टिनमा दुईचोटि फर्स्ट स्ट्रिङको नाइन अनि प्यारो नेपालमा भन्दाखेरि चाहिँ हाम्रो नेपालमा भन्दाखेरि अनि प्यारो नेपालमा भन्दा चाहिँ यी दुईचोटि अब म हजुरहरूलाई इन्टरमिडिएट अघि मैले हजुरलाई बिगिनरको सिकाएको थिएँ अब इन्टरमिडिएट टाइपले सिकाउँछु त्यसमा चाहिँ हजुरहरूले थर्ड स्ट्रिङ
सरी थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा एकचोटि अनि फिफ्थमा एकचोटि त्यसपछि हजुरले सेकेन्ड फोर्थ है त सेकेन्ड अनि सिक्स्थमा स्लाइड टुदेखि फोर अनि फोरदेखि स्लाइड यसरी सिक्समा अनि सिक्सदेखि फेरि फोर रिपिट अनि फोर र टू फेरि फेरि फोर र टू दुईचोटि रिपिट हुन्छ यसरी हेर्छ त त्यसपछि हजुरहरूलाई म सेकेन्ड पार्ट सिकाउँछु केही छैन अब सिम्पल छ यो भन्दा मात्रै इन्टरमिडिएट हो कि तर यो बिगिनर भन्दा नि सजिलो टाइपको छ इन्स्ट्रुमेन्टले यसमा चाहिँ फोरदेखि सिक्समा फोर टु सिक्स दुईचोटि हजुरहरू स्लाइड गर्नुपर्ने हुन्छ अनि फेरि सुख दुःख हुन्छ नि त्यसमा फेरि सेम यो रिपिट हुन्छ यसमा चाहिँ फेरि हजुरले हेर्नुहोस् त यस्तो हो यसमा चाहिँ हजुरले यसमा चाहिँ सेकेन्ड थर्डको सेकेन्ड थर्ड फिटको सेकेन्ड फोर अनि फोरदेखि सिक्समा फेरि फोर त्यसपछि फर्स्ट स्ट्रिङको सेभेन फिफ्थ अनि थर्ड थर्ड फिटको सिक्स फोर सिक्स फोर अनि ठुला सर भन्दाखेरि चाहिँ के छ सिम्पल छ यो त फोर्थ फ्रेडको फोर्थ स्ट्रिङमा र सेकेन्ड फ्रेडको थर्ड स्ट्रिङ थर्ड फ्रेड सेकेन्ड फ्रेडको थर्ड स्ट्रिङमा अनि फोर्थ फ्रेडको थर्ड स्ट्रिङमा त्यसपछि कति सिक्स फ्रेडको फोर्थ स्ट्रिङमा फोर्थ ए सरी सिक्स्थ फोर्थ सेकेन्डमा दुईचोटि हेर्नु अनि आइपुगेमा भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हजुरले फोर्थ थ्रेडको सेम हो त्यही फोर्थ थ्रेडको थर्ड फोर्थ थ्रेडको फोर्थ स्ट्रिङमा सेकेन्ड थ्रेडको थर्ड स्ट्रिङमा अनि दुईचोटि फेरि एक्स्ट्रा यसमा अनि फोर्थदेखि सिक्समा स्ट्राइक सबैलाई सम्झन भन्दाखेरि सेम हुन्छ अहिले जस्तै अनि सेम हुन्छ यसमा चाहिँ हजुरहरूले मेरो तन अहिले यहाँ छ भने भन्छ नि त्यसपछि चाहिँ मन भने सानो नि भन्दाखेरि चाहिँ टुदेखि फोर्थ म्यामोरिङ अनि फेरि स्लाइड टु सिक्स अनि फेरि ब्याक टु फोर अनि सिक्समा दुईचोटि अनि सेकेन्ड स्ट्रिङको फिफ्थ थर्डमा
अनि थर्ड स्ट्रिङको फोर्थमा होइन अनि सिक्समा दुईचोटि अनि फोर्थमा एकचोटि सिक्समा दुईचोटि फोर्थमा एकचोटि सेकेन्डमा दुईचोटि अनि फेरि हाम्रो प्यारो नेपाल भन्दा चाहिँ लगाए चाहिँ हाम्रो गिटार लेसन यही रहेको छ आजको इन्स्ट्रुमेन्टल लेसन. आशा छ कि हजुरलाई मनपर्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला. थ्याङ्क यू.